Na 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 oh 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 na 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 kafal khan yakuya kafal khan yakuya maryo lajun kiri sisa ki goli le लागदे माया बढ़ गई गयो लाजुन किरी त्यो तिम्रो बोलीले ना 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 ओ ओ ओ ना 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 कसरी मा भूले तिम्रो ठमा तिम्रो मुस्कानमा तिम्रो ठमा तिम्रो मुस्कानमा आँखा मा कि भाकामा कसरी मा भुले त्यही तल सिमसारैमा दुम्से लुक्ने दुलो त्यही तल सिमसारैमा दुम्से लुक्ने दुलो बल्ल बल्ल पाएको छोरो टाउको मात्रै ठुलो हे आगे आगे धुपैको गोला पछि पछि मसिन गन बरर निरजैले रिसाउने निरजैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने मै हु फकाउने सधैँ मै हु फकाउने हो मै हु बगाउने सधैँ मै हु फकाउने मै रिसाउँदा माया प्रेम कसले बचाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने थ्याङ्क यू सो मच है मलाई जस यसरी इन्टरभ्यू दिने एउटा वातावरण बनाइदिनु भयो थ्याङ्क यू सम्पूर्ण दर्शकहरूलाई चाहिँ एउटा नम्र निवेदन के गर्न चाहन्छु भन्दाखेरि यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् र यो लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् है हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ तिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरमा आज हामी ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ सिद्धार्थ होटलमा छौँ सिद्धार्थ होटलको कम्पाउन्ड भित्री कम्पाउन्डमा छौँ र मसँग अमेजिङ चिन्नुहुन्छ कि चिन्नुहुन्न जस टिकापुरको हुनुहुन्छ भने धेरैले चिन्नुहुन्छ बाहिरको हुनुहुन्छ भने पनि चिन्नुभएकै होला सञ्जय सोप नेपाल आइडलको कन्टेस्टेन्ट सञ्जय सोप हुनुहुन्छ यहाँ लोकल क्षेत्रमा एकदमै गायक भनेर पनि परिचित हुनुहुन्छ मिठो गीत गाउनुहुन्छ मेरो एकदमै आत्मीय भाइ पनि हुनुहुन्छ धेरै दिन भाइलाई चाहिँ मैले भनेको थिएँ कि भाइ गरौँ बसेर यसो कुराकानी गरौँ भनेको थियो भाइ एकदमै व्यस्तताको बावजुद आज चाहिँ भेट भएको छ दाइ भाइको हातमा गिटार आज रमाइलो हुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् कस्तो लागिरहेको छ म भाइतर्फ जान्छु भाइ सञ्जय स्वागत छ हेलो टिकापुरमा थ्याङ्क यू दाइ है मलाई अवसर दिनुभयो इन्टरभ्यूको लागि बोलाउनु भयो एकदमै खुसी लागिरहेको छ बाहिर चाहिँ इन्टरभ्यू गरियो है अब आफ्नै टिकापुरकै अब लोकल च्यानल भनौँ न होइन युट्युब च्यानलमा चाहिँ अब यसरी इन्टरभ्यू दिन पाउँदा एकदमै खुसी लागिरहेको छ र सब्सक्राइब चाहिँ गर्नुहोस् ल सब्सक्राइब हामी सब्सक्राइब चाहिए र भाइ अनि ताजा के भइरहेछ नयाँ नयाँ दाइ अहिले चाहिँ म अब सिजन 3 को तयारीमा छु बिहान रियाज अलिअलि अनि यता हाम्रो त्यो नाइट भनौँ न अब फ्राइडे नाइटहरू गरिरहेको छु अब प्रोग्रामहरू अलिअलि बिजी नै छु लगभग सङ्गीतमै र सञ्जयलाई चाहिँ प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने सिद्धार्थ होटल यहीँ चाहिँ फ्राइडेमा चाहिँ फ्राइडे नाइट हुन्छ म्युजिक लाइभ म्युजिक तपाईँलाई चाहिँ हेर्न पाउनुहुन्छ सुन्न पाउनुहुन्छ होइन हजुर हजुर एकदमै अनि सञ्जय म अब सञ्जय भनिसकेपछि नेपाल आइडलकै कुरा गरौँ है
त्यहाँ के भएको थियो गल्ती? मलाई लाग्छ तपाईँमा धेरै पोटेन्सियल छ कि, जो तपाईँमा धेरै म्युजिक कुटकुट के छ कि, भित्रभित्र छ तपाईँलाई। तपाईँसँग धेरै अगाडिदेखि नै म टच छु होइन, नजिक पनि छौँ हामी। तपाईँलाई देखिरहेको, तपाईँको गीत सुनिरहेको एकदमै राम्रो लाग्ने। मैले पनि केही एक्सपेक्ट गरेको थिएँ कि तपाईँ विनरै नभए पनि कम्तीमा पनि टप 10 चाहिँ तपाईँ पुग्नुहुन्छ भन्ने मैले त्यो एक्सपेक्ट गरेको थिएँ, तर त्यो के भयो? भन्नुपर्दा अब फर्स्ट टाइम भयो है। अब रियालिटी सोमा चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, र रियालिटी सो भनेको चाहिँ के हो भन्ने कुराहरू बुझ्न पाइयो होइन। र हामीले यहाँ गाउँदा र उहाँ माइकमा गाउँदा अथवा टिभीमा गाउँदा क्यामेराको अगाडि गाउँदा कति फरक पर्दो रहेछ, कति चाहिँ चेन्जहरू आउँदो रहेछ, र कति चाहिँ रियाज चाहिँदो रहेछ भन्ने कुराहरू सिकेर आइयो। जो सिक्ने अवसर पाएँ म त्यतिमै खुसी छु। मैले टप 10 पुग्नु नपुग्नु भन्दा पनि मैले त्यहाँ के कुराहरू सिकेँ र मैले आफूभन्दा ठुलो अथवा मेरो साथीहरू मित्रहरू जतिहरू हुनुहुन्थ्यो उहाँहरूबाट के सिकेँ भन्ने कुरामा चाहिँ म खुसी छु। जे होस् मैले केही कुराहरू चाहिँ त्यहाँबाट लिएर आएको छु र म आफूले पनि र मेरो यताको भाइहरूलाई पनि म केही सिकाउने चाहिँ कोसिस गर्नेछु। त्यसको सिक्न बाँकी थियो होइन? हजुर, सिक्न बाँकी थियो। अहिले के छ, पूर्ण रूपमा सिकिसक्नु? कम्प्लिट त कोही पनि हुँदैन। जस त्यो पोहोरको भन्दा योचोटि चाहिँ अझ इम्प्रुभ भएर म अगाडि जानेछु भन्ने मलाई चाहिँ मेरो भित्री मनदेखि मलाई लाग्छ कि मैले केही न केही इम्प्रुभ गरेको छु र पोहोरको गल्तीहरूलाई चाहिँ सुधारेर योचोटि राम्रो गर्ने कोसिस गर्नेछु। त्यही हो, खुसी यति लाग्छ नि होइन, आफ्नो ठाउँको मान्छे टेलिभिजन सेटमा देखिँदा होइन, सम्पूर्ण टिकापुरवासी भनौँ, सम्पूर्ण कैलालीवासी हर्षित हुनुभएको थियो कि। अब हाँसिराख्नुहुन्छ कि फेरि दुःखी हुनुहुन्छ होला? म साँच्ची भन्नुपर्दा म आउट हुँदा पनि दुःखी भएन, किनभने तपाईँ त दुःखी हुनु भएन। जे होस् मैले केही नभए पनि म त्यहाँसम्म पुगेँ भन्ने सोच्नुभयो होला, तर हामी टिकापुरवासी त अलिकति दुःखी त भयो नि होइन। धेरै एक्सपेक्टेसनहरू थियो होइन। अब जे बहिनी, मैले म एक्लै एक्लो प्रतिस्पर्धी थिएँ टिकापुरबाट, सो धेरै एक्सपेक्टेसन थियो होला होइन उहाँहरूको, अब जो टिकापुरवासीको। मैले त्यो एक्सपेक्टेसन योचोटि पुरा गर्न नसके तापनि अघिल्लो सिजनहरूमा चाहिँ म 3 नभए 4 होइन, अब किनभनेपछि स्टप त गर्नु हुँदैन र एकैचोटि पाइन्छ भन्ने पनि हुँदैन, बिस्तारै कोसिस गर्ने हो। पक्कै पनि त्यो दिन आउला नभन्न सकिँदैन। ओके, एउटा गीत सुन्छौँ हामी, त्यसपछि फेरि कुरालाई निरन्तरता दिन्छौँ। पहिलो गीत म चाहिँ पहिलो गीत नारायण गोपालकै सुनाउँछु। मलाई, म नारायण गोपालको एकदमै ठुलो फ्यान होइन, त्यसैले। कसरी म भुले के म भुले कसरी म भुले के म भुले तिम्रो ठुमा तिम्रो मुस्कानमा तिम्रो ठुमा तिम्रो मुस्कानमा आँखा मा कि भाकामा कसरी म भुले के म भुले। थ्याङ्क यू सो मच। माइ गॉड, यस्तो लाग्छ नि म सुनिरहँ जस्तो लाग्छ क्या, तपाईँको आवाज त्यति मिठो छ। सिजन 3 नेपाल आइडल हेर्नुहोला। पक्कै पनि टेलिभिजन सेटमा हामी देख्न पाउँछौँ। पक्कै पनि धेरै रियाज गर्नुभएको छ, धेरै चाहिँ आफूलाई चाहिँ सुधार गर्नुभएको छ सिजन 3 लागि। सन्जय, अलिकति ब्याकग्राउन्ड तर्फ जान्छु म होइन, पारिवारिक ब्याकग्राउन्ड कस्तो छ, के छ? पारिवारिक ब्याकग्राउन्ड चाहिँ अब मेरो ब्याकग्राउन्ड नै अब म्युजिक रिलेटेड है। मेरो भाइदेखि लिएर मेरो अङ्कलहरू अब सबैले गीत गाउने हुँदा मलाई पनि सानैदेखि, म त सानैदेखि नै गीत गाउने मान्छे है। सो पारिवारिक वातावरण पनि ठिकै छ है, अब सपोर्ट पनि लगभग गर्नुहुन्छ घर परिवारमा, सो राम्रै छ भन्नुपर्छ। कति कति वर्षको उमेरबाट चाहिँ सञ्जयले मैले चाहिँ गीत गाउन सक्छु भन्ने चाहिँ त्यो कति वर्षको उमेरबाट लाग्यो? अब ठ्याक्कै भन्नुपर्दा अब मैले स्कुल पढ्दादेखि नै गीत गाउन थालेको,
स्कुलको अब त्यो सरस्वती पूजाहरूको कार्यक्रमहरूदेखि लिएर अब तपाईँको गाउँको अब सानोतिनो कार्यक्रमहरूमा माइक समातेर गीत गाउँदा राम्रो लाग्थ्यो. सो त्यसरी नै मेरो हजुर जर्नी सुरु भयो भनौँ. सञ्जयको एकदम बेस्ट गायक भन्ने त्यस्तो कोही हुनुहुन्छ? बेस्ट म चाहिँ फलो चाहिँ मैले भनिहालेँ, म नारायण गोपाल अब गुरुआचार्य उहाँलाई गर्छु है. उहाँको गीतहरू एकदमै मनपर्छ मलाई र मिठो पनि हुन्छ है. अब कालजयी गीतहरू त्यो गीतहरू कहिले पनि हराउँदैन. सो म उहाँलाई धेरै फलो गर्छु, स्वर्गीय भन्नु पऱ्यो है. सो त्यही हो मेरो आइडल. त्यो प्याटर्न हुन्छ नि गीतहरूको प्याटर्न हुन्छ त्यो तपाईँलाई एकदमै मनपर्ने प्याटर्न चाहिँ कुन नारायण गोपालको टाइपको कि अलिकति रक अलिकति कस्तो? म चाहिँ लगभग सबै गीतहरू गाउँछु है, तर मलाई चाहिँ सेमी क्लासिकल सङहरू चाहिँ मनपर्छ. म क्लासिकलहरू अलि बढी गाउन रुचाउँछु. तर सिकेको चाहिँ छैन, जस यताउताबाट अलिअलि नलेजहरू जम्मा गरेर सिकेको कुराहरू चाहिँ मैले प्रयोग गरेर ट्राई चाहिँ गर्छु क्लासिकल गाउने. ओके, एउटा अर्को गीत सुनौँ ल. के सुनाम हजुरले के सुन्न चाहनुहुन्छ भने? मेरो फेभरेट सिङ्गर भनौँ म, सुगम पोखरेल. सुगम पोखरेल, ओके. सुगम पोखरेलको गीत, सुगम पोखरेलको चाहिँ मलाई एउटा दसैँको गीत चाहिँ आउँछ, तर त्यो अहिले गाउन चाहिँ अलि स्वाभाविक छैन जस्तो लाग्यो. सो म अर्को गीत गाउँछु. तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गढा, मन मेरो तिमीबाट टाढा न जाओस्, मन मेरो तिमीबाट टाढा न जाओस्, अधिहुरी सम्बन्धमा कहिले न आओस्, अधिहुरी सम्बन्धमा कहिले न आओस्, तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा. थ्याङ्क यू. वाओ यार, खतरा खतरै आवाज छ क्या उहाँको चाहिँ. सञ्जय, त्यो तपाईँको जुन त्यो अडिसन राउन्डमा जुन सेलेक्ट हुनुभएको थियो नि काफल खान भन्ने त्यो गीत, त्यो अति नै त्यो गीत चाहिँ होइन, ठ्याक्कै त्यही गीत नै म अडिसनमा चाहिँ त्यो गीत गाएर चाहिँ ठ्याक्कै इम्प्रेस पार्छु जजहरूलाई भन्ने त्यस्तो सोच, ठ्याक्कै त्यही गीत नै गाउँछु भनेर चाहिँ तपाईँले कसरी सोच्ने भएको? एक्ज्याक्टली भन्नुपर्दा मैले त्यो गीत चाहिँ म अडिसन दिन जानु 2 मिनट अगाडि मात्रै मैले अब चाहिँ यो गीत गाउनुपर्छ जस्तो मलाई फिल भयो. किन भन्दाखेरि मैले अगाडि अर्कै अरू कुनै गीत नै अब तयारी गरेर गएको थिएँ. अनि जस सबैले पप गीतहरू गाउनु थाल्यो, सबैले अब हुन्छ अब होइन आफ्नो जेनरको गीतहरू गाउनु थाल्यो. अनि मैले मेरो मनमा चाहिँ के लाग्यो भन्दा मैले चाहिँ यताको प्रतिनिधित्व गर्ने गीत चाहिँ किन नगाउने जस्तो मेरो मलाई चाहिँ लागेर, अनि यसो मैले चाहिँ जस कोसिस गरेँ है, र जजहरूले मन पनि पराइदिनु भयो. र आई थिङ्क त्यो युट्युबमा त्यसको क्लिपको 7 लाख या त 8 लाख भ्युज पुग्यो जस्तो लाग्छ है. मैले पनि ठ्याक्कै हेरेको छैन र धेरै मान्छेले मन पराइदिनु भएको छ, अझै पनि म्यासेज गर्नुहुन्छ काफल खाने कुइयाँवाला दाई भनेर, अथवा काफल तपाईँको काफल खाने कुइयाँहरू मनपर्छ भनेर म्यासेजहरू गर्नुहुन्छ अझै पनि. अझै खुसी लाग्छ. ओके, त्यही गीत सुन्न चाहन्छौँ अब हामी चाहिँ, म पनि हाम्रो दर्शकहरू पनि, काफल खाने कुइयाँ. ओ ओ ओ ना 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 ओ ओ ओ ना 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 काफल खाने कुइया, काफल खाने कुइया मर्यौला जुन किरी सिसाकी गोलीले, सिसाकी गोलीले लाग्दै माया बढ गई गयौला जुन किरी त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले
na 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 wo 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 na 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 wo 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 na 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 na. ओके मजा आइरहेछ होइन साथीहरू, मजा त बेग्लै मजा छ, यहाँ वातावरण पनि त्यस्तै छ। त्यस्तै आजको गेस्ट हुनुहुन्छ सञ्जय। सञ्जय मलाई यो भन्नुहोस्, गीत गाउन कतिको गाह्रो छ? गीत गाउन त मलाई एकदमै गाह्रो छ क्या, तपाईँलाई कतिको गाह्रो छ? गीत गाउन गाह्रो नै काम हो है, नर्मली मान्छेहरूलाई गीत गाउन अब लाइक अब या त गिफ्टेड हुनु पऱ्यो है, या त सिकेर आएको हुनु पऱ्यो। सो गाउन चाहिँ गाह्रो नै छ भन्नुपर्छ जोस्, तर भित्रदेखि मन भएको रुचि भएको मान्छेहरूलाई चाहिँ गाह्रो छैन, बस गुनगुनाउने हो होइन, गुनगुनाउने हो। सजिलो र गाह्रो गीत भन्ने पनि हुन्छ होला नि होइन? एकदमै एकदमै, अब गाह्रो गीतहरू पनि छ थुप्रो, क्लासिकल गीतहरू गाह्रो हुन्छ, रक गीतहरू, अब रेन्ज हाई भएको गीतहरू होइन, ट्याक्कै टिप्न कस्तो गाह्रो हुन्छ, पुग्दैन माथि अब तपाईँको होइन। अब हाम्रो नेपालमै यस्तो राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ, लाइक अब एज ब्यान्डको सिङ्गरलाई हेर्नुहोस् होइन, जीवन गुरुङ, उहाँको अब आवाज, अब उहाँको रेन्ज, हामी चाहिँ त्यहाँ पुग्न सक्छौँ पनि जस्तो पनि लाग्दैन। त्यस गाह्रो छ गीत गाउन, गीत गाउन त गाह्रो छ भन्नुभयो उहाँले, गायक बन्न कतिको गाह्रो छ? गायक बन्न त त्योभन्दा धेरै गाह्रो भयो नि है, अब धेरै कुराहरू हुन्छ स्ट्रगल गर्न है, गायक आवाज मात्रै राम्रो भएर हुँदैन, धेरै कुराहरूको जानकारी हुनु पऱ्यो। अब अहिले त कस्तो छ भन्दाखेरि गीतले मात्रै, गायकीले मात्रै पनि हुँदैन, तपाईँको कम्पोजिसनदेखि लिएर अब म्युजिक र लिरिक्स कस्तो छ सबै कुराहरू चाहिँ अब जस माइनर गर्छ होइन। सो गीतले मात्रै होइन, गायकी आवाजले मात्रै होइन कि, सबै कुराहरूको राम्रो भयो भने चाहिँ गीतहरू चाहिँ राम्रो हुन्छ। सञ्जय मैले अहिले आजकल के देखिरहेको छु नेपाली म्युजिक इन्डस्ट्रीमा भने, त्यो गीत राम्रोसँगै गाउन आएको हुन्न, गीत निकालेर आउनु भएको हुन्छ कि होइन, त्यस्तो छ कि छैन? छ नि, धेरै धेरै छ होइन। तपाईँको अफिसियल सङ आएको छैन, कभर सङहरू चाहिँ हामीले युट्युबमा देखिरहेको हुन्छौँ होइन, रियाज रेकर्डिङ स्टुडियोबाट पनि अस्ति भर्खरै पनि एकचोटि आएको थियो एक दुईवटा होइन, अनि त्यो अफिसियल सङ कहिले आउँछ? अफिसियल सङ चाहिँ मेरो छ है, तर कसैलाई थाहा छैन, छ र मलाई थाहा थिएन। ल, सङ चाहिँ अफिसियल गरेका छौँ हामीले, हाम्रो पाँचजना चाहिँ हामी, म, रवि, त्यसै गरी करण अनि विश्वास, सिङ्गल चाहिँ छैन नि त होइन, त्यो अफिसियल नै हो, हामीले दसैँको बेला चाहिँ दसैँको गीत भनेर गरेको थियो, जस त्यसलाई अफिसियल नै भन्नुपर्छ, राम्रो भिडियो पनि राम्रो छ, सर्च गर्नु होला दसैँ आयो भनेर हेर्नु होला, युट्युबमा छ त्यो गीत, दसैँ आयो त्यो गीत हेर्नु होला। तर नै सिङ्गल के, सिङ्गल सिङ्गलको मजा अलगै हुन्छ नि त होइन, अफिसियल गर्नको लागि अब राम्रो कम्पोजिसन पाउनु पऱ्यो है, अब राम्रो लिरिक्स हुनु पऱ्यो, प्लस लगानी, अब धेरै कुरा। मलाई के लागिरहेछ भने तपाईँको माइन्डभित्र म गइहालेँ कि अहिले होइन, तपाईँको सोच कस्तो छ भने मलाई लाग्छ भने नेपाल आइडल जान्छु, नेपाल आइडल पहिला पड्काउँछु होइन, नेपाल आइडल पड्काएपछि मलाई सबैले चिन्छ, त्यसपछि गीत निकाल्छु अनि गीत चल्छ। जस सपोर्ट चाहिँ हुन्छ है, अब हामी जस स्ट्रगल गरेर आएको आर्टिस्टहरूको लागि चाहिँ ठुलो प्लेटफर्म हो होइन, कस्तो हुन्छ भन्दा अब त्यहाँ पनि आइडल जितेर पनि गीत गाएर हिट हुने होइन कि, जस त्यहाँबाट लिङ्कअप बन्ने, लिङ्क बन्ने हो होइन, राम्रो राम्रो म्युजिक एरेन्जरहरू, डिरेक्टरहरू, त्यसै गरी लिरिसिस्टहरूले वाच गरिराख्नु भएको हुन्छ होइन, अनि प्लस मेरो यो गीतको लागि चाहिँ उसको भोइस चाहिँ सुट हुन्छ होला है भनेर चाहिँ उहाँहरूले रिक्वेस्ट गरेर चाहिँ त्यो गीतहरू चाहिँ जस सिङ्गरहरूलाई दिने हो होइन, सो उहाँहरूले वाच गर्नुहुन्छ र त्यहाँ अलिकति बढी नै अब जस प्लेटफर्म, ठुलो प्लेटफर्म हो, सो नेपालभरिको तपाईँको जति पनि राम्रो राम्रो अब म्युजिक एरेन्जर, डिरेक्टर जति पनि हुनुहुन्छ म्युजिक रिलेटेड मान्छेहरू, उहाँहरूले चाहिँ वाच गरिराख्नु भएको हुन्छ र उहाँहरूले नै हो हामीलाई अपर्च्युनिटिजहरू दिने। र यति बेला चाहिँ म पुरानो एउटा कहानी म सम्झाउँदैछु सञ्जयलाई, कुरा धेरै अगाडिको काइट्स एफएमको स्टुडियोमा चाहिँ दाइभाइ बसिन्थ्यो, सङ्गीतको कुराहरू अनि साङ्गीतिक माहौल हुन्थ्यो, तर त्यति बेला सञ्जयले थुप्रै गीत गाउनुहुन्थ्यो, तर मलाई एकदमै उहाँको एउटा फेरि गीत म बेला बेलामा भनि पनि रहेको हुन्छु उहाँलाई, आगे आगे तपाईँको गोला, म जहाँ भए पनि मलाई चाहिँ सञ्जयको त्यो गीत सुन्न एकदमै त्यो मेरो चाहिँ कान्ठाडो हुन्छ क्या, फेरि मैले सुन्न चाहेँ है।
आगे आगे तो पैको गोला पछी पछी मसिन गन बरारा आगे आगे तो पैको गोला पछी पछी मसिन गन बरारा सिगरेट न देऊ म बीड़ी खाने लाई माया न देऊ महेड़ी जाने लाई सिगरेट न देऊ म बीड़ी खाने लाई माया न देऊ महेड़ी जाने लाई आगे आगे तो पैको गोला पछी पछी मसिन गन बरारा तेही तल सिमसारैमा दुम्से लुक्ने दुलो तेही तल सिमसारैमा दुम्से लुक्ने दुलो बल्ल बल्ल पाको छोरो टाउको मात्रै ठुलो हे आगे आगे तुपैको गोला पछि पछि मसिन गन बरार आगे आगे तुपैको गोला पछि पछि मसिन गन बरार थ्याङ्क यू मेरो कान पवित्र भइहाल्यो या धेरै धन्यवाद यो गीतको लागि चाहिँ है सञ्जय ल ठिक छ हामी अन्तिम अन्तिममा पनि छौँ अब चाहिँ है साङ्गीतिक जुन तपाईँको करियर छ त्यो सही ट्र्याकमा गइरहेको छ कि अहिले डिस्टर्बेन्स केही कुराले डिस्टर्ब गरिरहेको छ कि होइन बाटो एकदमै सिधा छ कि घुमौरो छ कि के छ त होइन पुग्नुपर्ने लक्ष्य कता हो कता छौँ हामी यो स्ट्रगल गर्ने आर्टिस्टहरू जतिले पनि अब उहाँहरूले पनि हेर्नु होला है बाटो स्ट्रगल गर्ने आर्टिस्टको घुमाउरो नै हुन्छ सबै कलाकारको सिधा बाटो भएको भए त अब एक दिन गीत गाए अर्को दिन हिट भइहाल्थ्यो नि मान्छे होइन घुमाउरो बाटो छ है धेरै लामो यात्रा गर्नुपर्ने छ र जस थाक्ने छैन डटी लड्नेछु अगाडि बढ्नेछु जस मेरो मनले चाहिँ त्यही भन्छ है म्युजिक चाहिँ छोड्दिनँ जोस जाँगर यो जोस जाँगर सधैँ भइराखोस् भाइको ओठमा रहेको मुस्कान अझ बढी देख्न पाइयोस् नेपाल आइडल सिजन थ्रीमा सिजन टूको जस्तो नहोस् धेरैभन्दा धेरै चाहिँ म सफलताको शुभकामना दिन्छु धेरै अभ्यास गरिराख्नु भएको छ धेरै मेहनत गरिराख्नु भएको छ त्यो मेहनतको फल राम्रै हुनेछ पक्कै पनि त्यो म विश्वस्त छु र अन्तिममा अब हेलो टिकापुर हेरेर बस्नुभएका मित्रहरूलाई साथीहरूलाई प्लस हामीलाई हाम्रो टिमलाई के भन्नुहुन्छ तर त्योभन्दा अगाडि एउटा गीत गाउनुहोस् या अनि त्यसपछि भन्नुहोला मनपर्ने गीत है एकदमै तपाईँलाई मनपर्ने गीत मलाई मनपर्ने सबैलाई मनपर्ने अब यस्तै गीतहरू होइन झ्याउरे गीतहरू नै सबैले सुन्नुहुन्छ निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने मै हु फकाउने सधैँ मै हु फकाउने हो मै हु बगाउने सधैँ मै हु फकाउने रिसाउँदा माया प्रेम कसले बचाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने थ्याङ्क यू सो मच है मलाई जस यसरी इन्टरभ्यू दिने एउटा वातावरण बनाइदिनु भयो थ्याङ्क यू सम्पूर्ण दर्शकहरूलाई चाहिँ एउटा नम्र निवेदन के गर्न चाहन्छु भन्दाखेरि यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् र यो लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् है किनभनेपछि म तपाईँकै ठाउँको एउटा स्थानीय आर्टिस्ट हो है स्ट्रगल गरिरहेको सो तपाईँको एउटा सेयरले चाहिँ मलाई चाहिँ केही प्रोत्साहन मिल्नेछ र यो च्यानललाई पनि केही न केही प्रफिट हुनेछ सो फेरि पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यो भिडियो हेरिदिनु भयो र हेलो टिकापुर फेरि पनि भन्न चाहन्छु यो च्यानल सब्सक्राइब गरिदिनु होला धन्यवाद ओके आजको यो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला साइडमा रहेको घन्टी बजाइदिनु होला मन्दिरको बेल सम्झेर नेपाल आइडल सिजन थ्री अडिसन राउन्ड कुन गीत हुनेछ
ठ्याक्कै मैले अहिले डिसाइड गरिसकेको छैन, चाँडै नै म डिसाइड गर्छु है। र कुन गीत गाउने भन्दा पनि अब जस दिमागमा आइरहेको कुन गीत अहिले ठ्याक्कै मैले चाहिँ त्यो माइन्डमा माइन्ड चाहिँ सेटअप बनाइसकेको छैन, मैले यही गीत गाउनुपर्छ भन्दाखेरि अब त्यो कुन ठाउँमा अडिसन हुन्छ अलिकति फिक्स छैन। सो अनलाइन अडिसन पनि हुनसक्छ, सो अनलाइन अडिसन भएपछि के गर्ने र अब यतै अडिसन भयो भने के गर्ने त्यो अब ठ्याक्कै अब हामीलाई जस इन्फर्मेसन आउँछ होला, इन्फर्मेसन आइसकेपछि सेटअप गर्नु। धेरैभन्दा धेरै धन्यवाद सञ्जय शोप, मेरो आत्मीय भाइ, तपाईँलाई धेरैमा धेरै धन्यवाद दिन चाहन्छु। क्यामराम्यान त्यसै गरी गोविन्द सोडाईजी हुनुहुन्छ, उहाँलाई पनि धेरैमा धेरै धन्यवाद दिँदै भाइ भाइ दुइटै बिदा हुन्छौँ। तपाईँहरू आफ्नो केयर गर्नुहोस् या। नमस्कार। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारामार गुट्टिकापुर कैलाली। हाम्रो यहाँ विवाहको फोटो फ्रेमिङ, विभिन्न सजावटका सामग्रीहरू तथा गिफ्टहरू पाइन्छ। विभिन्न साइजका थर्मोसहरू, एन्टिक भित्ते घडीहरू, हाते घडीहरू, बच्चाका खेलौनाहरू, बाइक, स्विमिङ पुल तथा इलेक्ट्रोनिक सामानहरू पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोला। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारा मार्ग चिकापुर कैलाली। फोन नम्बर 9848 44 31 32।